एफएसीमा छौँ र 4 अध्याय 1 पदमा हामी पहिला पढ्नेछौँ। पुस्तक एफएसी 4 को 1 पद पहिला पढौँ। यसकारण म प्रभुको कैदी तिमीहरूलाई बिन्ती गर्दछु, जुन बोलावटले तिमीहरू बोलाइएका छौ त्यसैको योग्य चालमा हिँड। र अब यस खण्डबाट व्यवहारिक पक्ष सुरु भएको छ। पावलको पत्रहरूमा प्राय त्यही छ। पहिला सैद्धान्तिक पक्ष, त्यसपछि व्यवहारिक पक्ष। र हामीले 1 अध्यायदेखि 3 अध्यायसम्ममा सैद्धान्तिक पक्ष हेऱ्यौँ। किन हामी मण्डली एउटा प्रेममा आबद्ध हुनुपर्छ, किनकि प्रभुले पर्खालहरू भत्काउनु भयो र विभाजनकारी पर्खालहरू भत्काइए, जुन पर्खालहरू मानवीय थिए। र अब हामी मण्डली जसरी एक हुनुपर्ने हो त्यसको व्यवहारिक पक्षमा हामी जाँदैछौँ। र सबभन्दा पहिला त पावल प्रेरितले भनेका छन् प्रभुको कैदी भनेर, यहाँ पनि उल्लेख गरेका छ। यसकारण म प्रभुको कैदी तिमीहरूलाई बिन्ती गर्दछु। र उसले रोमी कैदी भनेनन् पावलले। यो महत्त्वपूर्ण कुरा छ। रोमी कैदी पावलको लागि सामान्य कुरो हो। उनी रोमी सरकारको निगरानीमा छन् र प्रहरीको उनी सबै समय उनको प्रहरीको निगरानी उनी छन्। र यी सबैमा हामी देख्छौँ उनी स्वतन्त्रता छैनन्, उनी स्वतन्त्र छैनन्। तथापि अघिल्ला पिरियडमा करिब 2 वर्ष अवधिमा छुट्टै एउटा भाडामा लिने, सूचना सुनाउने यो सबै स्वतन्त्रता थियो। तैपनि त्यो सीमित स्वतन्त्रता थियो, अनि कैदी नै थिए। र त्यसपछिको समय त उसको अझ जटिल हुँदै गएका थिए र उनी अब लगभग मारिने प्राय निश्चित नै भइसकेका थिए। यी सबै अवस्थामा उनले दोस्रो तिमोथीको पत्रमा लेखेका छन्, अब मेरो चाहिँ चढाइने समय नजिकै आएको छ, उनले थाहा गरेका छन्। र यो सबै हो। र मुख्य गरी उनी प्रभुको कैदी हो। प्रभुले उनलाई भेटाउनु भयो। प्रभुले उनलाई आफ्नो कामको लागि छोड्नुहुन्न। र उनी यसमा खुसी छ कि मूलतः उनी अन्य जातिहरूको निम्ति उनी कैदी हो। अन्य जातिहरूको निम्ति प्रभुबाट पक्रा खाएको हैन, उनी कैदी हुन्। त उनले 3 अध्याय 1 पदमा भनेको छ, यही कारणले म पावल तिमी अन्य जातिहरूको निम्ति ख्रीष्ट येशूको कैदी। अन्य जातिहरूको लागि कसले ध्यान दिन्छ? अन्य जातिहरूलाई सुसमाचार कसले सुनाउँछ? यहुदीहरू त हिचकिचाउँछ। र यो अवस्थामा प्रभुले पावललाई चुन्नुभयो। उनको बोलावटकै समयमा त्यो उल्लेख भएका थिए। ती चाहिँ उनी चाहिँ नै अन्य जाति राजाहरू समक्ष उभिनेछन् र साथै यहुदीहरूको बिचमा पनि। र उनले प्रभुको निम्ति कति कष्ट भोग्नेछन् त्यो म उनलाई देखाउँछु। प्रभुले हननीलाई भन्नुभएको छ, जुनको पुस्तक प्रेरित 9 मा उल्लेख गरेका छ कि उनको जीवन परिवर्तनकै प्रारम्भमा त्यो बनिसकेको छ। यसर्थ उनलाई थाहा छ कि म वास्तवमा रोमी कैदी भन्दा पनि अझ डरलाग्दो कैदी चाहिँ के त ख्रीष्टको कैदी हो। म कसै गरी छुट्दिनँ। त्यस कुरामा उनको गर्व छ, किनकि प्रभुको निम्ति उनी कैदी बन्न इच्छुक छ। र उनको आफ्नै केही छैन इच्छाहरू, सबै प्रभुको नियन्त्रणमा, किन प्रभुको हतकडीमा परेको छ। तपाईँ हामी प्रभुको प्रेममा हामी सेवा गरेका छौँ है। र हामी पनि प्रभुको सेवाकै लागि हामी चुनिएका छौँ। यो हामी जबरजस्त होइन, तर खुसी साथ गर्छौँ। र यहाँ भनिएको छ त्यसैको योग्य चालमा हिँड। जुन उद्देश्यले प्रभुले बोलाउनु भएको हो त्यसैको योग्य चालमा हिँड। यसर्थ अब 4 अध्यायबाट हिँडाइको पक्ष सुरु हुन्छ, व्यवहारिक पक्ष सुरु हुन्छ। र 2 पद लेखिएको छ, सबै दीनता र नम्रता साथ सहनशीलतासित प्रेमले एक अर्कालाई सह। अब यसअघि हामीले के हेऱ्यौँ त, हामी बिचमा भएका सबै पर्खालहरू भत्किएका छन्। विश्वासहरू आपसमा सङ्गति गर्न सक्छन्। अब त्यहाँनिर के यहुदी के अन्य जाति के धनी के गरिब यहाँ त्यहाँ कुनै विभेद छैन। र अब पवित्र जनहरूले ख्रीष्टको प्रेम सिक्ने हो। ख्रीष्टको प्रेमको
लम्बाइ चौडाइ हैन उचाइ गहिराई यसमा बढ्दै जाने हो है। र यो चाहिँ नै प्रभुको अचम्मको बलाउट हो हामी सबैको लागि कि 17-18 मा 3 अध्यायको 17-18 लेख्या हो, विश्वासद्वारा ख्रीष्ट तिमीहरूको हृदयमा वास गरून् र प्रेममा जरा गाडिएको र जग बसालिएको हुँदै तिमीहरूले चौडाइ लम्बाइ गहिराई र उचाइ के रहेछ सो कुरा सबै पवित्र जनहरूसित थाहा पाउन सक। र यस प्रकारले पवित्र जनहरूको बीचको यो प्रेमको गजबको चाहिँ नै संगति बुझ्न सक। यसको गहिराई, यसको विशालता, प्रेमको विशालता अनि प्रेमको पूर्णता तिमीहरूले जान्न सक। र हामी ख्रीष्टको प्रेमको कारणले र साथै पारस्परिक प्रेमको कारणले हामी पार्थिव यात्रा जो जटिल छ सहज रूपमा बिताउँछौँ। र हामीलाई यसका लागि नम्रता सुरुमा देखाइएको छ र नम्रता क्रिस्चियनहरूको निम्ति अत्यन्तै महत्त्वपूर्ण गुण हो है। र जसको विषयमा प्रभुले डाँडाको उपदेश दिनुहुँदा मत्ती 5:3 मा उल्लेख गर्नुभएको छ कि धन्य नम्र हुनेहरू। नम्रता महत्त्वपूर्ण कुरा हो। नम्रता क्रिस्चियन जीवनको महत्त्वपूर्ण पक्ष हो है। यसले पारस्परिक प्रेममा सघाउ पुर्याउँछ। यसको अलावा घमण्डले हामीलाई पारस्परिक सङ्गतिमा व्यवधान ल्याउँछ, प्रेममा व्यवधान ल्याउँछ। घमण्ड दुःखद कुरा हो। नम्रता सधैँ उत्तम कुरा छ। नम्रता सधैँ पाच्य छ, ग्राह्य छ, विश्वासीहरूलाई मनपर्छ है। तर घमण्ड यतै ठोकिन्छ उतै ठोकिन्छ, कहीँ कतै टिक्न सक्दैन। घमण्ड गर्ने मानिस कहीँ कतै टिक्न सक्दैन। र यसर्थ नम्रता महत्त्वपूर्ण कुरा हो। र सहनशीलताको कुरा यहाँ उल्लेख गरेको छ है। सहनशीलता है, सहनु महत्त्वपूर्ण कुरा हो है। सह भनेको छ 2 पदमा हैन। यस प्रकारले सहनशीलता महत्त्वपूर्ण कुरा हो। सहनशीलतासित प्रेमले एकअर्कालाई सह। दीनता नम्रता हैन। दीनता चाहिँ के त म सानो हुँ, म गरिब छु भन्ने भावना दीनता, दीनहीन भनिन्छ। र दीनता र नम्रता साथ सहनशीलतासित प्रेमले एकअर्कालाई सह भनेपछि यी सबै कुरामा हामीलाई प्रेम सिद्ध हुन मद्दत गर्छ। सह, दीनता र नम्रता अनि सहनशीलताको कारण हामी निरन्तर निशर्त रूपमा प्रेम एकअर्कालाई सहने गर्छौँ, सहन सक्छौँ हैन। प्रेम महत्त्वपूर्ण छ। तपाईँ पहिलो पत्रुस 4:8 हेर्न सक्नुहुन्छ। पहिलो पत्रुस 4 अध्यायको 8 पद पवित्र शास्त्र बाइबलले प्रेमको बारेमा धेरै उल्लेख गरेको छ। धेरै महत्त्वपूर्ण तथ्यहरू उल्लेख गरेको छ। पहिलो पत्रुस 4:8 तीमध्ये एउटा महत्त्वपूर्ण पद हो। याद गर्नुहोस्, पहिलो पत्रुस 4:8। अनि सबै कुराहरूभन्दा बढी आपसमा गहिरो प्रेम राख, किनकि प्रेमले चाहिँ अनेकौँ पापहरू ढाक्नेछ। म एकदम सिद्ध छु, राम्रो छु, तँ यस्तो छस्, तँ उस्तो छस्, कमजोरी छस्, पापी छस् हैन, अनेक छस् भन्ने भन्दा पनि है। र प्रेम उत्तम कुरा हो हैन। प्रेमले अत्यन्तै फाइदा गर्छ हाम्रो जीवन। प्रेमले असङ्ख्य पापलाई ढाक्छ। यसर्थ त्यहाँ नै हाम्रो आत्मिक उन्नति हुन्छ। यो र त्यो औल्याउने ठाउँमा भन्दा पनि प्रेमले सहने ठाउँमा आत्मिक प्रगति हुन्छ, विश्वासमा प्रगति हुन्छ, सङ्ख्यात्मक प्रगति हुन्छ, हर पक्षमा वृद्धि हुन्छ। खालि यो र त्यो भन्ने ठाउँमा चाहिँ नै ऊ आफै आखिरमा त्यही भनिने छ, आफै सिद्धिने सम्भावना हुन्छ है। धेरै औल्याउने व्यक्तिले चाहिँ नै आफै एक दिन औल्याइन्छ र समाप्त हुन सक्छ। यसर्थ प्रभुले हामीलाई यो सिकाउनु भएको छ, प्रेम महत्त्वपूर्ण कुरा हो। प्रेमले एकअर्कालाई सह, यसैमा हाम्रो आत्मिक उन्नति हुन्छ, पारिवारिक उन्नति हुन्छ। र 3 पद लेखिएको छ, मेलमिलापको बन्धनमा आत्मिक एकता कायम राख्ने प्रयत्न गर है। आत्माको एकता, पवित्र आत्माले साँचो विश्वासहरूमा एकै मन दिनुहुन्छ। ईश्वरीय एकता हो यो। र यस किसिमको एकता
कार्यगत एकता पनि सम्भव हुन्छ यस किसिम एकताले। पवित्र आत्माको सहायताले आउने एकता चाहिँ नि कार्यगत एकतालाई चाहिँ नि बडो राम्रो हुन्छ। अर्थात् हामी सँगसँगै काम गर्न सक्छौँ। धेरै खाले एकताको कुराहरू छन् संसारमा। एकता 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 उकता त्यो कता भन्ने किसिमको वास्तवमै स्थिति हुन्छ। तै पनि एकताको कुरा गरिरहेको हुन्छ। थुप्रै खाले शिक्षामा विविधता जे छ ती सबैको बावजुद पनि उनीहरू भनिरहेका हुन्छन् कि हामी एक छौँ हैन। एकता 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 त होइन कता हैन। यो अवस्था धेरैका बिचमा हामी पाउँछौँ। त्यसलाई चाहिँ नै हामी कार्यगत एकता भन्दैनौँ, पवित्र आत्मा एकता पनि हामी भन्दैनौँ। त्यसलाई हामी भन्छौँ के गोलमोडल एकता हैन। मुखमा मात्र एकता, वास्तविक एकता छैन। त्यो खाले गोलमोडल एकताको कुनै तुक छैन, अर्थ छैन, त्यसको कुनै किसिमको उपादेयता छैन, काम छैन। तर सामान्य एकता भने सम्भव छ। विश्वासीहरूको बिचमा, इसाईहरूको बिचमा, इसाई कम्युनिटीको बिचमा सामान्य एकता सम्भव छ र आवश्यक पनि पर्छ। राष्ट्रिय सवालमा इसाईहरूले केही बोल्नु पर्यो, हामी इसाईहरूलाई कब्रस्तान चाहियो भन्ने कुरामा हामीले यो शिक्षा कि त्यो शिक्षा भनिरहनु परेन। हामी सबैको आवश्यकता हो, साझा आवश्यकता हो कब्रस्तान, सरकारले जुटाइदिउँ। हामी त्यस किसिमको सामान्य एकतामा रहनु जरुरी पनि छ। सामान्य एकतामा समेत बस्न नसक्नु त्यो एकल काँटे हो, जङ्गलमा गएर बसे पनि हुन्छ। त्यस किसिम प्रवृत्ति चाहिँ नै काहीँ कतै ठिक होइन। र सामान्य एकता हामी विश्वासीहरू जो छौँ नेपालमा जतिजना छौँ र हामी सरकार समक्ष, समाज समक्ष एक देखिनु पर्छ। यद्यपि हाम्रो आफ्नो ठाउँमा सेवकाई छन्, आफ्नो चाहिँ नै भिजन छ, मिसन छ, जे छ त्यो छ हैन। हामी कार्यगत एकतामा रहिकन आफ्नो टिममा काम गर्छौँ, ठिक छ। तर हामी सामान्य एकता कायम राख्न सक्छौँ हैन। यसको माने हामी एक मण्डलीमा हुनुपर्छ, हामी एउटा समिति हुनुपर्छ भन्ने कुरा होइन। समिति जरुरी छैन। तर राष्ट्रिय सवालमा अथवा चाहिँ नै इसाई समाजको सवालमा भनौँ, समग्र इसाईहरूको बिचको चाहिँ साझा जुन मुद्दाहरू छन् त्यसमा हामी उभिन आवश्यक हुन्छ एकसाथ। त्यसलाई कुनै समिति बनाउनु पर्ने, कुनै काउन्सिल बनाउनु पर्ने जरुरत छैन। ल हामी यस्तो गरौँ, भइहाल्छ, जाउँ कुरा गरौँ, सकियो होइन। र संसार सामु पनि हामी विश्वासी बिचमा यो खालको विभाजन छ, यो खालको चाहिँ विभेद छ, यहाँ छन् त्यहाँ छन्, त्यो भन्ने पनि होइन, भन्ने कुरो होइन। हामी बुद्धिमानी हुनु जरुरी छ। यसर्थ सामान्य एकता एउटा ठाउँमा छ, त्यसको महत्त्व छ। अर्को कार्यगत एकताको ठुलो महत्त्व छ र जुन चाहिँ पवित्र आत्माद्वारा प्राप्त हुन्छ। र गोलमोडल एकताको अर्थ छैन, तुक छैन। हामी एक छौँ, एक त छैन। शिक्षामा ठुलो भिन्नता छ हैन, व्यवहारमा ठुलो अन्तर छ। यो खाले एकतालाई चाहिँ नि गोलमोडल एकता, खिचडी एकता, त्यसको कुनै औचित्य हुन्न। तर आत्माको एकता प्रभुले खोज्नु भएको छ। पवित्र आत्माले साँचो विश्वासीहरूमा एकै मन दिनुहुन्छ। यसले पवित्र जनहरू बिचमा मेलमिलापको बन्धनमा राख्ने कार्य गर्दछ। पवित्र आत्माको अगुवाईमा अथवा उहाँको सत्यताको आधारमा हुने एकता आत्माको एकता हो। र यसको चाहिँ बन्धन चाहिँ के हो त? प्रेम नै हो। प्रेमले हामीलाई एक बनाउँछ। यसर्थ एकता विरोधी हुनु हुँदैन, हामी प्रेम विरोधी हुनु हुँदैन। तर एकता भन्दा आत्माको एकता जो सत्यतामा आधारित छ, शिक्षा भने सत्यता, हामी एक रूपले बुझ्छौँ, एक रूपले हामी यसरी अघि बढ्नुपर्छ भन्ने कुरा सहमत छौँ, त्यहाँनिर एकता सम्भव छ। आत्माको एकता र एकता महत्त्वपूर्ण कुरा हो। र यसका विभिन्न आधार छन् किन हामी एक छौँ। प्रभुका जनहरू विशेष गरेर स्थानीय मण्डलीको सवालमा यो भनिएको छ, स्थानीय मण्डली एक हुनु आवश्यक छ हैन। स्थानीय मण्डली एक हुनु भनेको के हो त? आफ्नो आन्तरिक कुरो आन्तरिकमा राख्ने हो हैन। आन्तरिक समस्या आन्तरिकमै मिलाउने हो। घरभित्रको समस्या चाहिँ नि
धुरीबाट माइक लगाएर ल हाम्रो घरमा आज चाहिँ नि यस्तो पाकेछ उस्तो पाकेछ आज चाहिँ खुर्सानी बढी भएछ आज चाहिँ नि हाम्रो खानामा चाहिँ तरकारी नुन बढी भएछ भन्ने कुरा गर्नु जरुरी छैन। त्यो मूर्खता हो, त्यो मूर्खले गर्ने कार्य हो। आन्तरिक कुरो केही छ सुधारको पक्ष सुधारौँ, माने माइकिङ गरेर चाहिँ नि आफ्नो परिवार आन्तरिक कुरो माइकी गरिनु हैन। होला त्यो चाहिँ नि फेसबुक मार्फत होला, कुनै पेज मार्फत होला अथवा इन्टरनेट मार्फत होला। आज विभिन्न यस्तो किसिम अवसर छन्, प्लेटफर्म सबैले पाएकै छन् है। आन्तरिक कुरो ती ठाउँमा ल्याउने होइन हैन। विशेष गरेर आन्तरिक समस्या होला, विविधता होला, मतभेद हुन सक्छ हैन, ती कुराहरू त्यहाँ ल्याउने होइन। त्यो कसैले ल्याउँछ त्यो मूर्खता हो। र जो संसारले गरिरहेका छ तपाईँ देख्नुहुन्छ, हरेक दिन तपाईँ युट्युबमा देख्नुहुन्छ हैन, सरकारको विरुद्धमा व्यक्तिका विरुद्धमा चाहिँ मजाले बोलिरहेको हुन्छ हैन, अरू हिरो ठानिरहेको हुन्छ है। त तिनलाई न सरकारले राम्रो मान्छ न एउटा गम्भीर मान्छेले राम्रो मान्छ। कसै कसै त्यो प्रवृत्ति हुन्छ, त्यो राम्रो होइन र हामीले चिन्नुपर्छ मान्छेहरूलाई। हामी सचेत हुन आवश्यक छ। त एकताका क्षेत्रहरू यहाँ उल्लेख गरेका छ र अथवा आधार भनौँ। किन हामी मण्डली बिचमा एकता जरुरी छ त? किनकि सबभन्दा पहिला त एउटै शरीर छ। त एउटै शरीर भनेको एउटै मण्डली हो। हामी एउटै मण्डलीका हौँ जो चाहिँ पवित्र जन मिलेर बनेको हुन्छ, जसमा कुनै भेदभाव छैन, यहुदी कि ग्रिक आदि इत्यादि यो विभेद छैन। एउटै आशा, चार पदले भनेको छ, एउटै शरीर एउटै आत्मा। जसरी तिमीहरू पनि तिमीहरूको बोलावटको एउटै आशामा बोलाइएका छौ। एउटै आशा, हामी सबैको एउटै आशा हो, प्रभुका जाने हैन। अनन्त अधिकारको निम्ति प्रत्येक विश्वासले दिएको प्रतिज्ञामा हाम्रो उही आशा हो, उही विश्वास हो। तसर्थ हामी एउटै शरीरका, एउटै आशाका। र 5 पदले भन्छ एउटै प्रभु, एउटै विश्वास, एउटै बप्तिस्मा। किन हामी एउटा मण्डली एक हुन जरुरी छ? किनकि एउटै प्रभु हो यीशु ख्रीष्ट, एउटै विश्वास हो जो सुसमाचारद्वारा प्रकाशित छ, उद्घोष गरिएको छ, जो पवित्र शास्त्र बाइबलले उद्घोष गरेका छ। एउटै बप्तिस्मा, विश्वासपछि सार्वजनिक साक्षी रूपमा लिएको बप्तिस्मा, डुबुल्की बप्तिस्मा, बाइबली बप्तिस्मा, साथै विश्वासीहरूले ख्रीष्टको शरीरमा मिलाउने आत्मिक बप्तिस्मा पनि अथवा पवित्र आत्माको बप्तिस्मा पनि। पवित्र आत्माले हामीलाई ख्रीष्टको शरीरमा मिलान गर्छ, त्यसलाई पनि पवित्र आत्माको बप्तिस्मा भनिन्छ। तसर्थ हामी सबै कुरामा हाम्रो समानता छ। र 6 पदले भन्छ सबैका एउटै परमेश्वर र पिता, जो सबैमाथि, सबैद्वारा र तिमीहरू सबैमा हुनुहुन्छ। एउटै परमेश्वर, सबैका सृष्टिकर्ता परमेश्वर, जसको विषयमा बाइबलले प्रमुख रूपमा सिकाइरहेको छ। भने यतिका हाम्रो समानता छ। एउटा थानीय विश्वासीको, एउटा मण्डली, थानीय मण्डलीको त एकता नहुनु पर्ने कारण के छ त हैन? कुनै किसिमको चाहिने रिस राग डाहा हैन, अथवा चाहिँ व्यक्तिहरूको विभिन्न खाले चाहिँ पूर्वाग्रहहरू हुन्छन् हैन, त्यसको आधारमा हामीले मतभेद राख्ने होइन। मूलभूत कुराहरू हाम्रो समान छ। र आन्तरिक एउटा मण्डली भित्रको कुरा मात्र होइन, मण्डली बाहिरका अरू मण्डलीहरूको सवालमा पनि जसका शिक्षा उही छ हैन। प्रभु उही, विश्वास उही, बप्तिस्मा उही, परमेश्वर उही, आशा उही। त हाम्रो बिचमा मेलमिलाप हुनुपर्छ पर्दैन? हाम्रो बिचमा एकता हुनु आवश्यक छैन? र कयौँ विषयहरूमा कार्यगत एकता सम्भव छैन? यो कुरालाई हामीले पनि बुझ्नु आवश्यक छ। परमेश्वर इच्छा के हो यसमा? यो कुरा हामीले ठन्ना दिमागले विचार गर्नुपर्छ। एकदम चाहिँ नि अलग पन्था। तपाईँ अलग पन्थाको कुरा गर्नुहुन्छ है, अलग पन्था बाइबलै हो। हामी बाइबलको अलग पन्थामा विश्वास गर्नुपर्छ, तर अनावश्यक अलग पन्था हामी अस्वीकार गर्छौँ।
अनावश्यक त्यहाँ नै पर्खालहरू हामी अस्वीकार गर्छौँ। उही चाहिँ आशा छ, उही चाहिँ उही प्रभु, उही विश्वास, उही चाहिँ बप्तिस्म, उही परमेश्वर होला। स्थानीय मण्डली फरक फरक छ, तर अरू कयौँ कुरा त उही हो नै। त हाम्रो बिचमा पर्खाल किन? र यस किसिमको अनावश्यक पर्खाल लाउनेहरू पनि हुन्छन्। त्यस्ता व्यक्तिदेखि होसियार हुनुपर्छ। र हामीले अरू स्थानीय मण्डलीहरू जसको पनि हाम्रो सहायता आवश्यक छ, शिक्षाको होला, सङ्गतिको होला, अर्थीको होला, र हामीलाई पनि उहाँहरूको आवश्यकता पर्छ सहायता विभिन्न पक्षमा। त किन सम्भव छैन एकता? किन प्रेम सम्भव छैन? सङ्गति किन सम्भव छैन? यसर्थ हामी यस्ता कुरामा सचेत हुनुपर्छ। र 7 पदमा लेखिया छ, 4 अध्यायको 7 पद, तर ख्रिस्टको वरदानको नापअनुसार हामीहरूमध्ये हरेकलाई अनुग्रह दिइएको छ। होइन, हामी सबैलाई अनुग्रह दिइएको छ, प्रशस्त मात्र अनुग्रह। यसरी मण्डली एक परिवार हो र प्रत्येक सदस्य ख्रिस्टको शरीरमा एक बनाइएको छ। तथापि मण्डलीमा प्रत्येक विश्वासीले फरक फरक वरदानहरू पनि दिनुभएको छ है। विविधतामा एकता हो मण्डली। हामी फरक फरक वरदानयुक्त व्यक्तिहरू छौँ। कसैले सिकाउने वरदान छ, कसैले अगुवाई गर्ने वरदान छ, कसैले अर्थ दिने वरदान छ, कसैले सेवा गर्ने वरदान छ, कसैले दिने वरदान छ। किसिम किसिमको वरदान मिलेर एउटा शरीर बनेको हुन्छ। जस्तो कि शरीरका अङ्गहरू फरक फरक काम छन्, क्षमता छन्, र त्यही जस्तो हो। र भने अब हामी विभिन्न खालका वरदान भएका व्यक्तिहरूलाई हामी त्यही रूपमा स्वीकार गर्छौँ। फल्नामा टिचिङको वरदान छ, आमेन, त हामी उहाँको टिचिङको लागि हामी आदर गरौँ, प्रोत्साहन दिउँ। त अब जसको टिचिङको वरदान छैन, शिक्षणको वरदान छैन, मलाई शिक्षणको वरदान चाहिन्छ भने एउटा अर्को जबरजस्त गर्छ, त अप्रिय कुरा हो, त नमिठो कुरा हो। न सफलता त्यसमा हुन्छ, न त्यो चाहिँ सही कुरा हो। वरदान मुताबिक काम गर्ने हो। किनभने वरदान कारणले हामी विविध छौँ, हामी बिचमा विविधता छ, तैपनि विविधता बिच एकता। र वरदान उहाँको अनुग्रह बमोजिम दिइएको हुन्छ। व्यक्तिको योग्यता वा क्षमता बमोजिम नभई परमेश्वर अनुग्रह बमोजिम दिइएको हुन्छ। र 8 पदमा लेखिएको छ, यसकारण उहाँ भन्नुहुन्छ, जब उहाँ उच्च स्थानमा उक्लनु भयो तब उहाँले कैदलाई कैद गरेर लैजानुभयो र मानिसहरूलाई दानहरू दिनुभयो। यसरी उच्च स्थान उक्लनुभयो, कैदलाई कैद गरेर लैजानुभयो। र यो चाहिँ नै भजन सङ्ग्रह 68 को 18 पदबाट यो उद्धृत गरिएको हो। र ख्रिस्टले पनि संसार रूपी युद्धभूमिमा विजय हासिल गर्नुभएको छ। र उहाँले उहाँका शत्रुहरू शैतान, मृत्यु, श्राप, पापलाई जित्नुभएको छ, कैद गर्नुभएको छ। कल्वरी क्रुसको बलिदानद्वारा शैतानलाई हात हतियाररहित पारिएको छ है। त्यसको तमासा बनाइएको छ, कलसी 2:15ले भनेको छ। यस प्रकारले उहाँले कैदलाई कैद गरेर लैजानुभयो, अर्थात् उहाँले मृत्युमाथिको विजयद्वारा उहाँले सबै शत्रुहरूलाई कैद गर्नुभयो, त्यसमाथि विजय प्राप्त गर्नुभयो। स्वर्ग र पृथ्वीमा सारा अधिकार मलाई दिइएको छ। त्यस अथोरिटीमा, अधिकारमा उहाँले चेलाहरूलाई सबै ठाउँमा जान र सुसमाचार प्रचार गर्न आज्ञा गर्नुभयो। तर मानिसहरूलाई दान दिनुभयो। विजयपछि पवित्र जनहरूलाई दानहरू, आशिषहरू दिनुभएको छ। ख्रिस्टको बलिदानद्वारा पवित्र जनहरू पैतृक सम्पत्तिका हकदारहरू बनेका छन्। उनीहरूको निम्ति अनन्त जीवन विजय प्रबन्ध गरिएको छ। र 9 र 10 पद हामी पढ्नेछौँ 4 अध्यायको। अब उहाँ उक्लनुभयो, यो के हो? उहाँ पहिले पृथ्वीका तल्ला भागहरूमा ओर्लनु पनि भयो भने भनेको बाहेक अरू के हो र? जो ओर्लनु भयो उहाँ उही हुनुहुन्छ, जो सबै कुराहरू भरिदिनलाई सारा स्वर्गहरूभन्दा धेरै माथि उक्लनु पनि भयो। है त यो के हो? उहाँ उक्लनु भयो, पृथ्वीको तल्ला भागहरूमा ओर्लनु भयो। ख्रिस्ट पृथ्वीबाट स्वर्ग उक्लनु भएकै हो। उहाँ जानुभयो कि उहाँ जब तेस्रो दिन बौरी उठ्नुभयो, मृत्युको तेस्रो दिनमा 40 दिन उहाँ आफू जीवित भएको अचूक प्रमाणहरू देखाउँदै रहनुभयो। त्यसपछि उहाँ सबैले देख्ने गरी साक्षीहरूको बिचमा उहाँ माथि जानुभयो, माथि उक्लनुभयो।
जहाँबाट उहाँ पितासँग सदाको निम्ति शासन गर्नुहुन्छ। उहाँ स्वर्गबाट पृथ्वीमा ओर्लनु भएको थियो, मानव रूपमा जन्मनु भई, आफैलाई रित्याउनु भई, मानिसको समानतामा आउनु भई। त्यति मात्र होइन, उहाँ मर्नु पनि भयो, मृत्युसँगै हुचिनु हो, फिलिपी 2ले भनेको छ। र उहाँ मृत्युमा पृथ्वीका तल्ला भागहरूमा पनि ओर्लनु भयो, जहाँ मरेकाहरू जाँदछन् होइन। यीशु ख्रिस्टले आफूसँगै क्रुसमा टङ्गाइएका 2 मध्ये 1 पश्चातापीलाई भन्नुभएको थियो। लुका 23:43ले भनेको छ, आज नै तिमी मसँग स्वर्गलोकमा हुनेछौ। त्यो त पृथ्वीको तल्ला भागहरू थिए, अथवा प्याराडाइज जो अझै पनि तलै थिए, जहाँनिर स्वर्ग र नरक एकले अर्कोलाई देख्न सक्थे। तर पनि बिचमा ठुलो खाँद रहेको थियो। र जब बौरी उठ्नुभयो, उहाँले मरियमलाई भन्नुभयो, मलाई नछो, किनकि म अझै पिता कहाँ गएको छैन। त्यसैले उहाँ मृत्युपछि तलै जानुभएको। कतिले भन्छ नरक जानुभयो, त्यो होइन। नरक जानु पनि जरुरत छैन। नरकको कष्ट कल्वरी क्रुसमै भोगिसक्नुभयो। त के उहाँले त्यस पश्चातापित डाकुलाई नरकमा लान चाहनुहुन्छ? स्वर्ग लानु पर्दैन। त उहाँले भन्नुभयो उनलाई, तिमी आज नै मसँग स्वर्गलोकमा जानेछ। अङ्ग्रेजीमा प्याराडाइज। जहाँ अब्राहम थिए, लाजरस थिए, विश्राममा थिए प्रभु जनहरू। प्रभु अब्राहमले भनेका छ, तिमी कष्टमा छौ, तिमी धनी मानिस, तर लाजरस विश्राममा छ। त्यो विश्रामको स्थान हो। तैपनि त्यो पृथ्वीको तल्ला भागहरूमा गनिन्छ। किन अझै पनि प्रभुका जनहरू परमेश्वरको वासस्थानमा जाने ढोका खुल्ला थिएन, जुन चाहिँ प्रभुको बरु उठाएपछि मात्रै त्यो भएको। अब हामी प्रभुका जनहरू जो संसारमा विदाई हुन्छौँ, हामी प्रभु कहाँ जान्छौँ। प्याराडाइज क्यान्सल भइसकेको छ। जो जति थिए ती सबै प्रभुले लिएर गइसक्नुभयो। अब नरक जहाँको त्यहीँ छ, जसलाई पनि एक दिन अनन्त आगो र गन्धकुण्डमा फ्याँकिनेछ, मृत्यु र नरकलाई। तर प्याराडाइस चाहिँ त्यसको चाहिँ स्थिति वा ठाउँ चाहिँ बदली भइसकेको छ। अब हामी यही गजबको सत्यता हामी पाउँछौँ पवित्र शास्त्र बाइबलमा। र उहाँ यसरी पृथ्वीको तल्ला भागहरूमा जानुभयो र मानिसलाई दानहरू दिनुभयो। यसरी ख्रिस्टको स्वर्गारोहणपछि उहाँले आफ्नो जनहरूलाई विभिन्न वरदानहरू दिनुभएको छ। कि स्वर्गमा दिनुभएको छ, पृथ्वीका लागि पनि कार्यहरू गर्नुभएको छ, पवित्र आत्मा खन्याउनु भई विभिन्न वरदानहरू दिनुभएको छ। र 11 पदमा हामी पाउँछौँ एफिसी 4:11मा, अनि उहाँले कतिलाई प्रेरितहरू, अनि कतिलाई भविष्यवक्ताहरू, अनि कतिलाई सुसमाचार प्रचारकहरू, अनि कतिलाई गोठालाहरू र शिक्षकहरू हुनलाई दिनुभयो। त उहाँले विभिन्न दानहरू दिनुभयो होइन। त दान मात्र होइन, दान प्राप्त व्यक्तिहरू पनि दिनुभयो, जसको विवरण यस पदमा उल्लेख भएका छन्। जस्तै प्रेरितहरू भनिएको छ। प्रेरितहरू चाहिँ नि जोसुकैलाई भनिन्न। आज तपाईँले युट्युबमा देख्नुहुन्छ, फलानु चाहिँ अपोस्टल भनेका छन्, फलानु अपोस्टल प्रेरित भनेका छन्। कसरी यो हुनसक्छ? बाइबलको परिभाषामा प्रेरित के हो? बाइबलको परिभाषामा 12 जना मात्रै प्रेरित हुन् मूलतः, र पावल अन्य जातिहरूलाई प्रेरित भनेको छ। बस त्योभन्दा बेसी प्रेरित छैन। यसैले जब 12 मा 1 घट्यो, यहुदासकरियोती घट्यो, उनको स्थानमा नियुक्त गर्ने क्रममा योग्यता तोकिया छ कि यूहन्नाको बप्तिस्मदेखि ख्रिस्टको बलि उठाइसम्म देख्ने त्यो गवाही हुनु जरुरी छ भनेको छ। जो कोही प्रेरित हुन सक्दैन। साथै पुस्तक 2 कोरिन्थी 12:12ले पनि भन्छ, प्रेरितको लक्षण विशेष थिए, विशेष सामर्थ्य काम हो, चिन्हहरू गर्ने क्षमता उनीहरूले दिइएको थियो भनेको छ। के त्यस किसिमको वरदान आज छ मानिसहरूमा? धेरै मान्छेले म प्रेरित हुँ भनी हिँड्छन्। यस्तो हावादार काम गर्नुहुन्न। कोही प्रेरित छैन होइन। स्थानीय पास्टर होला मिसनरी होला होइन। र यसो भएको हुनाले हामी पाउँछौँ कि विभिन्न चाहिँ नै वरदान होला। आज कसैलाई प्रेरितको वरदान होला, माने प्रचारको वरदान होला, कसैलाई चाहिँ पास्टरको वरदान होला, शिक्षकको वरदान, तर प्रेरितको वरदान छैन।
कसैले प्रेरित हुँ भन्दै हिँड्छ, त्यो मूर्खता हुन्छ, गलत हुन्छ। पुष्टि गर्नुहोस् आज कहाँ छ प्रेरितको वरदान, त अगमवक्ता वरदान कहाँ छ आज? त यसरी कति वरदानहरू चाहिँ नि त्यो बेलाका लागि थिए। यसर्थ प्रेरितहरू चाहिँ नि ख्रिस्टका ती 12 चेलाहरूलाई मूलत भनिन्छ। र अब चाहिँ नि आयो हैन अगमवक्ताहरूको कुरा। र अगमवक्ताहरू पनि प्रभुको प्रकाशहरू, नयाँ नयाँ भविष्यवाणीहरू बताउने मूलत ती सेवकहरूलाई अगमवक्ताहरू बन्यो हैन। त्यो किसिमले प्रेरितहरू र अगमवक्ताहरूको वरदान आज छैन। ती चाहिँ नै अस्थायी वरदान थिए, एउटा समयका लागि थिए, चर्चको स्थापना समयका लागि थिए। भने आज हाम्रो बिचमा वरदान कुन कुन छन् त? प्रचारकहरू छन्, गोठालाहरू, शिक्षकहरू, यी वरदानहरू छन्। त ख्रिस्टको सुसमाचारको उद्घोष गर्ने, प्रचार गर्ने व्यक्तिहरूलाई प्रचारक भनिन्छ। आज हामीहरूले प्रयोग गर्ने एउटा भाषा शब्द छ, त्यो चाहिँ मिसनरी। मिसनरी प्रचारक उही हो, इभान्जलिस्ट। र उनीहरू नयाँ नयाँ ठाउँमा जाने, नयाँ मानिसहरूसँग खुलेर कुरा गर्ने, त्यो वरदान, त्यो क्षमताका हुन्छन्। अनि चर्च प्लान्टिङ गर्ने, त्यो किसिमको वरदान हुन्छ उनीहरूमा हैन। चर्च प्लान्टिङ गर्ने, पास्टर नियुक्त गर्ने, अर्को ठाउँमा जाने, यो किसिमको वरदान हुन्छ। र ती प्रचारकहरूले आफूलाई प्रेरित भन्नु हुँदैन, प्रचारक भन्नु जरुरी छ है। यसैले यसको मिसयुज हुनु हुँदैन। र हामी पाउँछौँ कि गोठालाहरू र शिक्षकहरू, शिक्षकहरू मूलत मण्डलीमा वचन र शिक्षामा परिश्रम गर्ने गोठालाहरूलाई भनिन्छ हैन। परिश्रम गर्नेहरूलाई गोठालाहरू भनिन्छ। मण्डलीमा हैन परमेश्वर वचन र शिक्षामा परिश्रम गर्नेहरूलाई, सिकाउनेलाई गोठाला भनिन्छ। र सामान्यतया एउटा गोठाला सिकाउनु सिपालु हुन आवश्यक छ। यसर्थ गोठालामा शिक्षकको वरदान पनि हुन्छ। र एउटा शिक्षक गोठाला पनि हुनसक्छ। र यी सबै नै के हो त वास्तवमा? 12 अनि 13 पदले भनेको छ के का लागि? सेवाको काम र ख्रिस्टको शरीरको उन्नतिका निम्ति पवित्र जनहरूलाई सिद्ध बनाउनलाई। जबसम्म हामी सबैजना विश्वासको र परमेश्वर पुत्रको पहिचान एकतामा आइपुग्दैनौँ, एउटा पुरा बढेको मानिस बन्दैनौँ, ख्रिस्टको परिपूर्णता रूपी कदको नापसम्म आइपुग्दैनौँ। यसर्थ उद्देश्य ज्यादै ठुलो छ। यी सबै वरदानहरू किन त? मुख्य रूपमा ख्रिस्टको शरीरको उन्नतिको निम्ति, ख्रिस्टको शरीरलाई एक बनाउने, बलियो बनाउने, ठुलो बनाउने, देखि आत्मिक वृद्धि, संख्यात्मक वृद्धि, त्यसको लागि यी वरदानको प्रयोग हुन्छ। तर प्रवृत्ति मानिसमा के हुन्छ? शिक्षक प्रभावशाली छ हैन, उसलाई त्यो वरदान भएको हुनाले प्रचार गर्न दिइन्छ मण्डलीमा। अनि समय 2-4 वर्ष, केही वर्ष बितेपछि अलि बाङ्गो कुरा गर्न थाल्छ। र मण्डलीको एकता र समृद्धि भन्दा पनि अब मेरो पनि त सेवकाई चाहियो नि त, मेरो आफ्नै पनि त सेवकाई हुनु पर्यो नि भन्नेसम्मदेखि लिएर विश्वासीहरूलाई प्रभाव पार्ने अनि विभाजन ल्याउने यस्ता किसिम गतिविधि पनि कति व्यक्तिहरू गर्न चाहन्छ। त यी सबै वरदान के का लागि? त मण्डलीको उन्नतिको लागि भनेको छ। हामीले मण्डलीको अहितमा काम गर्नु हुँदैन। जुन मण्डलीमा हामी चाहिँ समाहित छौँ, जहाँ हामी सेवा गरिरहेका छौँ, त्यसको विरुद्धमा हामी जानु हुँदैन। होला तपाईँलाई इन्ट्रेस्ट छ, तपाईँ नयाँ ठाउँमा सेवाकाई गर्न जानुहोस्, ठिक छ। त मण्डलीको सहमतिमा जानुहोस् हैन। त्यस मण्डलीको विश्वासीहरूलाई प्रभाव पार्ने अनि त्यो मण्डली ठिक छैन, म कहाँ आओ भन्ने यो खालको गतिविधि गर्नु गलत हुन्छ, यो स्वार्थी होइन। पावलले भनेका छन् कि अरूले नबनाएको जगमा, अरूले नबसालेको जगमाथि म घर बनाउन चाहन्छु। आज धेरै मिसनरीहरू, धेरै प्रचारकहरू, पास्टरहरू, शिक्षकहरू होइन विश्वासी सङ्ख्या वृद्धि भन्दा पनि मण्डलीको सङ्ख्या वृद्धिमा लाग्छन्। नयाँलाई जित्न भन्दा पनि भएकैलाई चाहिँ यताबाट 8-10 जना, उताबाट 8-10 जना नयाँ मण्डली सुरु भइहाल्यो। एउटा मान्छेलाई प्रोमो जित्न वर्षौँ लाग्छ। यताबाट 4-5 जना हुन्छ, 4-5 जना सबै 15-20 जना पर्यन्त उता सहज भयो। यो ठगी काम हो। कुनै पनि विदेशी मिसनरी नेपाल आउँछन्, प्रभुको कामको लागि आउने हो, नयाँलाई सुनाउन आउने हो।
नयाँ काम सुरु गर्न आउने हो, त्यसको लागि पठाइएको हो, न कि यहाँका थाने मण्डलीका विश्वासीलाई भाँड्ने, फुटाउने, नयाँ मण्डली सुरु गर्ने त्यसको लागि पठाइएको होइन सहयोग। र त्यसर्थ उनीहरू मेहनती हुनु पर्यो, अल्छी हुनु भएन, ठगा हुनु भएन है। त्यसरी यी सबै वरदान के को लागि त? ख्रिस्टको शरीरको उन्नतिको लागि भनेको छ, ख्रिस्टको मण्डलीको उन्नतिको लागि। र पवित्र शास्त्र मण्डलीको उन्नतिको मूल आधार हो। यसर्थ ती व्यक्तिहरूले, ती वरदानयुक्त व्यक्तिहरूले सारा मण्डली विश्वासको र परमेश्वर पुत्रको पहिचानको एकतामा सारा मण्डलीलाई ल्याउने काम गर्नुपर्छ, प्रभु जस्तै हैन। र ख्रिस्टको पहिचान एकतामा ल्याउन सहयोग गर्नुपर्छ। र 14 पदले उल्लेख गरेको छ, र अब उसो हामी बालक नरहौँ जो मानिसहरूका चलाखी र छलपूर्ण धूर्ततामा हरेक शिक्षारूपी बतासद्वारा यता र उता पारिँदछन् अनि वर र पर हुत्याइँदैछन्। यस्ता कुराहरूद्वारा धोका दिनलाई तिनीहरू ढुकेर बस्छन्। हामी बालक हुनुहुँदैन। हेर्नुहोस्, मैले अघि भनिहालेँ धेरै खालका मानिसहरू छन्। मिसनरी भनिएको छ, नेपाल आउँछन् सहयोग लिएर, अनि कुनै चर्चमा जान्छन्, त्यहाँका केही व्यक्तिहरूलाई हात लिन्छन्, अनि यो प्रकारले उनीहरू चाहिँ नै अरूले बनाएको जगमाथि घर बनाउन उद्धत हुन्छन्। यो गलत हो। नयाँ नयाँ मानिस कहाँ जानु जरुरी छ। र उनीहरूले विश्वासहरू भड्काउनु हुँदैन। र विश्वासीहरू पनि अनेक खाले शिक्षारूपी बतासद्वारा हल्लिनु हुँदैन, हल्लिनबाट बस्नुपर्छ। र धेरैसो बालकहरू त्यसरी हल्लिन्छन् हैन। बालकहरू धेरैसो चाँडै नै उभाडिन्छन्। तपाईँको चर्च ठिक छैन, हो त नि भन्छन्। एउटा परिपक्व मान्छेले बुझेको हुन्छ हाम्रो चर्च के हो र कस्तो हो। त्यसर्थ हामी मानिसहरूको चलाकी र छलपूर्ण धूर्ततामा हामी नठगियौँ, जसले हामीलाई कहिले यता कहिले उता। धेरै विश्वासीहरूको बेहाल भएको छ। राम्रै थियो त्यस मण्डलीमा, एउटालाई एउटा कुरा सुसुक्क लगाइदियो, त्यतैको त्यो पनि भत्ताभुङ्ग भयो। अब कता फर्केर जाने कुरा आएन, न यता न उता है। यो किसिमको अवस्था धेरै विश्वासहरूले भइरहेको हामी देख्छौँ। होसियार हुनुपर्छ। यसरी हामी बालक नहौँ, नभए ओर र पुर हुत्याइनेछौँ। र मानिसलाई हेर्ने बानी खतरनाक कुरा हो। मानिसलाई हेरेर ऊ धनी छ, ऊ चाहिँ विदेशी हो, ऊ यो हो त्यो हो आदि इत्यादि आधारमा कसैले मण्डली छोड्छन् अथवा चाहिँ गलत निर्णयहरू गर्छन्, ऊ धोकामा पर्छ। किन मानिस बारेमा बाइबल स्पष्ट छ, नाकको प्वालमा सास हुने मानिस भरोसा गर्नु मूर्खता हो। त हामीले हेर्ने प्रभुलाई हो हैन। मण्डली प्रभुको निम्ति जिइरहेका छौँ, अघि बढिरहेका छौँ। आमेन। त्यसमा हामी अघि बढौँ, उत्साह दिउँ। कसै कुरा सुनेर हामी चाहिँ नै बालक जस्तो चाहिँ नै यता र उता हल्लिने स्थिति हामी हुनु भएन, ठगिन भएन। 15 पदमा लेखिएको छ, कि तर प्रेममा सत्य बोल्दै हामी सबै कुराहरूमा उहाँसम्म जो शिर हुनुहुन्छ अर्थात् ख्रिस्टसम्म पढौँ। हामी प्रेममा साँचो बोल्नुपर्छ। साँचो बोल्ने बाहनामा हामीले कठोरतामा कुरा गर्नुहुन्न, प्रेममा कुरा गर्ने हो। प्रेममा हामी सत्य बोल्नुपर्छ। सत्य बोल्ने हो, प्रेममा बोल्ने हो। प्रेममा बोल्ने हो, सत्य बोल्ने हो, झुटो बोल्ने होइन। त यो दुई बिचको कति राम्रो संयोग अथवा संयोजन हुनु आवश्यक छ। यसर्थ हामी प्रेमी हौँ, अनुग्रही हौँ, तर सत्यवादी, सत्यतालाई पछ्याउने, सत्यतामा उभिएको। त्यसकाले हामी विश्वासी बनौँ, क्रिस्चियन बनौँ। एफिससहरूमा यही कुराको अपेक्षा गरिरहेको छ। यसरी सत्यता जब प्रेममा बोलिन्छ तब त्यो प्रभावकारी हुन्छ। त्यही कुरो तपाईँले झडङ्ग रिसाएर भन्नुहोस्, बोल्नु तपाईँ सत्य बोले हो, ठिक बोले हो, तपाईँ कुरो प्रभावकारी हुन्न। तपाईँले उसलाई जित्न सट्टामा भड्काउनुहुन्छ। जब मानिस आत्मिक रूपमा परिपक्व हुन्छ अनि सत्यतामा बसालिएको हुन्छ, तब नै ऊ प्रेममा
सत्य बोल्न सक्छ, परिपक्व हुनु जरुरी छ। जबसम्म मानिस आत्मिक रूपमा परिपक्व हुँदैन उसको प्रचारमा सत्यता भए तापनि रुखो हुन सक्छ। प्रचारमा पनि मिठास, अनुग्रही, प्रेम जरुरी छ। र यसरी नै हामी अघि बढ्ने हो र ख्रिस्टसँगै बढ्ने हो। क्रिस्चियनहरू ख्रिस्टको इच्छामा सुम्पनु, उहाँमा आज्ञाकारी हुनु, उहाँको सामर्थ्य अधीनतामा सुम्पिनु आवश्यक छ। फलस्वरूप उनीहरू ख्रिस्टको स्वरूपमा बढ्दै बढ्दै जान्छन्। र हामी 16औं पद पढ्नेछौँ। उहाँबाट नै सम्पूर्ण शरीरले हरेक अङ्गको नाप मुताबिकको प्रभावकारी काम अनुसार हरेक जोर्नीको सहायताद्वारा टम्म मिलेर एक साथ बाँधेर प्रेममा आफ्नै उन्नति गर्न निम्ति शरीरको वृद्धि गर्दछ। यसरी हामी विभिन्न खाले प्रदानयुक्त अङ्गहरूको रूपमा हामी एउटा शरीरमा आबद्ध भएका छौँ। सारा शरीरको उन्नति हुन्छ, अङ्गको पनि उन्नति हुन्छ। त्यही प्रकारले है टाउको बढ्दै जाँदा खुट्टाहरू, हातहरू पनि त्यही प्रकारले बढ्दै जान्छ हैन। टाउको ठुलो हुँदै जाने, कान चाहिँ सानो भएर बस्दैन, कान पनि त्यही रूपमा बढ्दै जान्छ। यसरी शरीरको उन्नति हुनुको साथै अङ्गको पनि उन्नति हुन्छ। यसरी पवित्र जनहरूको परिपक्वता र आत्मिक उन्नतिले सम्पूर्ण शरीरकै चाहिँ के हुन्छ त उन्नति हुन्छ। र यसरी नै ख्रिस्टको जुन उद्देश्य हो त्यो पुरा हुन्छ। यसरी पवित्र आत्मा अधीनमा रही आफ्नो वरदानहरूको प्रयोग गर्दै आपसमा सहकार्य गर्दै अघि बढ्दा ईश्वरीय अनि बाइबलीय मण्डलीको उन्नति हुन्छ। यो हामी सबैको चाहना हो, प्रार्थना हो। र प्रभुले हामी सबैलाई सचेत बनाउनु भएको होस् कि हामी सारा बगाल आत्माको एकतामा आबद्ध भएका हौँ। थाने मण्डली आत्मिक एकतामा बलिया भएका हौँ। त्यति मात्र होइन, अरू हाम्रा सङ्गति मण्डलीहरू जसको आधारभूत सबै पक्षमा एकता छ अथवा उही छ, हाम्रो बिचमा अनेकता हुनुपर्ने जरुरत केही छैन है। एउटै प्रभु, एउटै आत्मा, एउटै परमेश्वर, एउटै विश्वास, एउटै बप्तिस्मा। त हामी बिचमा मतभेद हुनु जरुरी छैन अथवा विभेद हुनु जरुरी छैन, त्यहाँ पर्खाल लाग्नु जरुरी छैन। तर कसैले लगाउँछन् त्यो कसैको स्वार्थको लागि लगाउँछन्। यसर्थ हामी सचेत हुन आवश्यक छ। र मैले बारम्बार भन्ने गरेको छु हिजोदेखि नै यो विषय यो जोडिया हुनाले कि कोरिया विभाजन हुनुमा कोरियाली जनताको इच्छा थिएन, तर अमेरिकी र रसियन स्वार्थ थियो। मैले भनिरहेको छु बारम्बार। अझै पनि कोरियन जनता मिल्न चाहन्छन्, तर मिल्न नदिने तिनै पक्ष हुन्। त्यसै गरी मैले जर्मनीको उदाहरण दिएँ। दोस्रो विश्वयुद्ध पछाडि जर्मन दुई भागमा चिरा परेको हो। यसमा त्यही स्वार्थ चाहिँ जोडिया थियो। एकापट्टि रसिया र त्यसका एलाइजहरू, अर्कोपट्टि अमेरिका र उसका एलाइजहरू बिचको यो झगडाले, स्वार्थले जर्मनी बाँडिएको थियो। जनताले बुझे, कसैले उनीहरूलाई रोक्न सकेन, उनीहरू एक भए। त्यसै गरी नेपालमा हामी जति पनि मण्डलीहरू छौँ, बाइबलीय शिक्षामा, उहाँको सत्यतामा हामी अघि बढ्दछौँ। उही शिक्षा छ होइन, उही विश्वास, उही आशा। त हामी बिचमा पर्खाल लाउनेहरूलाई हामीले चिन्नुपर्छ। र हामी यसरी नै ख्रिस्टलाई महिमा दिन्छौँ र परमेश्वर उद्देश्य पुरा हुन्छ। उहाँले भन्नुभयो यदि प्लानका साथ, स्पष्ट साथ, यूहन्ना 13:34-35 तिमीहरूले आपसमा प्रेम गर्यौ भने यसैबाट मानिसहरूले तिमीहरू मेरा चेला हो भने चिन्नेछन्। प्रभुले यस वचनमा आशीष दिनुभएको होस्। हुन्छ, हामी हाम्रो वचनको भागलाई यसमा अन्त गर्नेछौँ।